दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपालीद्वारा नेपालीकै लागि गठन गरिएको नेपाली समुदाय जो विदेशमा रहनुभएका छन् ती समस्त नेपालीहरूको छाता सङ्गठन एनआरएनए को 18 वर्ष इतिहासमा पहिलो पटक विवाद सतहमा देखा परेको छ। गैर आवासीय नेपालीहरूले नेपालको हितमा काम गर्ने र जहाँ रहे पनि नेपाललाई माया गर्ने मेसोका लागि सङ्गठित हुने एउटा प्रमुख संस्थाको रूपमा स्थापित छ। यद्यपि 18 वर्ष यो इतिहासमा जुन प्रकारको विवाद अहिले सतहमा देखिएको छ, यो विवादले संस्थाको भविष्यमाथि नै प्रश्न चिन्ह खडा गरिदिएको छ। मौजूदा कार्य समिति, त्यसपछि परराष्ट्र मन्त्रालयको पत्र र त्यस लगत्तै सर्वोच्च अदालतद्वारा जारी भएको आदेश, यो तीनटा विषयलाई एक ठाउँमा राखेर हेर्दा एनआरएन भित्रको विवादको चुरोकुरो के हो यसै ठम्ब्याउन सकिने अवस्था छैन। तर विवाद देखिएपछि यो विवादको समाधान खोज्नु र संस्थाको भविष्यमाथि तिर्सिएको प्रश्नको सहज उत्तर खोज्दै पुनः नयाँ कार्य समिति चयन गरेर एनआरएनलाई अगाडि बढाउनुको विकल्प छैन। तर सेवा भावले खोलिएको गैर आवासीय सङ्घको यो छाता सङ्गठनभित्र चरम राजनीतिक प्रवेश गर्दा यो अवस्था सिर्जना भएको जानकारहरूको बुझाइएको छ। एनआरएन भित्रको विवादको चुरोकुरो र समाधानका उपाय के हुन सक्दछ संवाद गर्नेछौँ। विगत लामो समयदेखि एनआरएन अभियानमा लाग्नुभएका, विभिन्न तह र तबकामा रहेर एनआरएनलाई नेतृत्व प्रदान गर्नुभएका दुईजना व्यक्तित्वहरू आज हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ। हामी आज एनआरएनको विवादको बारेमा केन्द्रित हुनेछौँ। कार्यक्रममा स्वागत गरौँ एनआरएनएका पूर्व महासचिव अभियन्ता रतन झा र त्यसै गरी एनआरएनएका अभियन्ता र विभिन्न पद र तह र तबकामा रहेर एनआरएनलाई नेतृत्व प्रदान गर्नुभएका लोक तिवारी, दुवैजनालाई कार्यक्रममा स्वागत गर्नु। नमस्कार, तपाईँ दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सामान्य इमोसनल कुरा गर्न मन लाग्यो। तपाईँहरू एनआरएनमा लाग्दा निकै समय खर्चिनुभयो, पैसा खर्चिनुभयो, बुद्धि खर्चिनुभयो, लगभग धेरै कुरा चाहिँ इन्भेस्ट गरिसक्नु भएको छ। 18 वर्षे जोवन अथवा एउटा चाहिँ भर्खर चाहिँ यङ हुँदै गरेको एनआरएनए अहिले यो स्थितिमा देख्दा तपाईँहरूको परिश्रम, तपाईँहरूको पैसा, तपाईँहरूको लगन, तपाईँहरूको मेहनत कहाँ खन्याए जस्तो कस्तो अनुभूत गर्नुभएको छ? धन्यवाद अनुरागजी। तपाईँले यो सर्वप्रथम त आज एबिसी टेलिभिजनको यो एबिसी वाच कार्यक्रम मार्फत एनआरएनए भित्र जन्मिएको परिस्थितिको बारेमा छलफल गर्न हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। एबिसी टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। मेरो आदरणीय मित्र रतनजी पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद र स्वागत गर्न चाहन्छु। एनआरएनको स्थापना विदेशमा छरिएका नेपालीहरूलाई एक ठाउँमा ल्याउने, उहाँहरूको चाहिँ के भन्दा सिप, उहाँको इन्भेस्टमेन्ट र स्किललाई चाहिँ नेपालमा ल्याएर समृद्ध नेपाल बनाउने भन्ने उद्देश्यले नै स्थापना गरिएको हो। तत्कालीन समयमा एनआरएनका संस्थापक अध्यक्ष लगायत रतनजीहरू, हामीहरू सानो समूहबाट सुरु गरेको एनआरएन हामीले चाहिँ 18 वर्ष आइपुग्दा यसले नेपालमा का विभिन्न क्षेत्रमा धेरै नै फड्को मार्ला जस्तो लागेको थियो। तर यो वैश्य एनआरएन अहिले
अलिकति विवादित भएको छ। यसले अत्यन्तै मर्माहत तुल्याएको छ। तर यदाकदा यस्तो संस्थाहरूमा नेतृत्वको लागि हुने बहस या यसको लडाइँले गर्दा यसका मेन उद्देश्यलाई नै अलिकति असर गर्दो रहेछ, त्यो देखिएको छ। हामी आशा गरौँ यो जुन विवाद छ यसको समाधान भएर पुनः एउटा बलियो एनआरएन भएर यसले फेरि एउटा नेपालको समृद्ध नेपालको जुन परिकल्पना गर्दै हामीले स्थापना गरेका थियौँ त्यसलाई चाहिँ साकार गर्ला जस्तो लाग्छ। म रतनजीसँग आउन चाहन्छु। बढी पीडा कसलाई हुँदो रहेछ? जसले जन्म दिएको हुन्छ अथवा बच्चा जन्म दिने आमालाई बढी पीडा हुँदो रहेछ। तपाईँहरू यस हिसाबले एनआरएनको त जन्मदाता हुनुहुन्छ। यो स्थितिमा हेर्दा तपाईँहरूले परिकल्पना गर्नुभएको थियो यस्तो हुन्छ, वा तपाईँहरूले योभन्दा फरक परिकल्पना गर्नुभएको थियो? यस्तो त पक्कै पनि परिकल्पना थिएन तपाईँहरूको। एकदम सही भन्नुभयो। यो भावनात्मक रूपले हामीलाई धेरै असर पारेको छ। हरेक 2 वर्षमा हामी ग्लोबल कन्फरेन्स गर्थ्यौँ होइन, यसपालि पनि अब हुन्छ, तर त्यसको पृष्ठभूमि त्यति राम्रो भएन। सो एकदम पीडा धेरै भइरहेछ। म अस्ति पनि एक ठाउँमा त्यही कुरा भने कि अब सबै साथीहरू जुन हामी 18 वर्षदेखि जुन हामी भेटेका साथीहरू विभिन्न कन्ट्रीबाट, अहिले त 82 कन्ट्रिज भइसके, त्यहाँबाट आउनुहुन्छ, हाम्रो सबैको भेटघाट हुन्छ, एउटा आत्मीय सम्बन्ध हो। उहाँलाई मैले चिनेको एनआरएलले हो चिनाएको, अरू अमेरिकामा बसेर होइन। त के भन्नु रहेछु, त्यो कुराले गर्दा एकदमै हृदयबाट दुःख लागिरहेछ होइन। र अर्को कुरा, हाम्रो यहाँ बोलाउनु भयो, हाम्रो भित्रैकै कुराहरू भन्छ नि, जति जे भए पनि हामी माया गर्ने संस्था होइन। अब यो हामीलाई हाम्रो यो के भन्नु, वी आर नट भेरी प्राउड टु से ब्याड थिङ्स अबाउट वाट ह्यापन होइन। किनभने अझ पनि भावनात्मक रूपले हामी बहुतै इन्ट्याक्ट छु यो संस्थासँग। र यो संसारमै मलाई लाग्दैन कुनै पनि यो संस्था यति फास्ट, यति विशाल रूप लिएको छ। त्यो ओन्ली रिजन बिकज वी आर भावनात्मक रूपले हामी जोडेको, र जुन हाम्रा सुरुका जुन अभियन्ताहरू थिए त्यो सबै देशमा गएर हामीलाई उहाँलाई जोड्न सजिलो थियो। किनभने भावनात्मक रूपले लोकजीले भने जस्तै हाम्रो जुन मेन उद्देश्य थियो, नेपालमा हामीले विदेशमा आर्जन गरेका 2टा बुद्धि, विवेक, सिप, पैसा यहाँ ल्याएर देशलाई, नेपाललाई राम्रो बनाउने। तर अहिले के भएको छ भने नेपाललाई राम्रो मेसेज दिनुको सट्टा वी आर जस्ट गिभिङ अ ब्याड एक्जाम्पल। त्यसको लागि धेरै राम्रो फिल भइरहेको छैन, प्राउड फिल भइरहेको छैन। तर वी हेभ टु डिल विथ इट एन्ड वी सुड डिल विथ इट। त्यही हो। तपाईँले भन्नुभयो नि, ठ्याक्कै त्यहीँनिर म आउँछु। हिजो सुरु गर्दा सेवा भाव थियो, मुलुकलाई केही दिने, विदेशमा कमाएको थोर बहुत पैसालाई कलेक्टिभली नेपालको समृद्धिमा केही योगदान दिने तपाईँहरूको पवित्र उद्देश्य थियो। तर समय क्रमसँगै जब प्रत्येक वर्ष एनआरएन योङ हुँदै गयो, त्यसभित्र चाहिँ केही यस्ता चिजहरू प्रवेश गरे जुन चिजले गर्दा पोलिटिकल्ली इन्फ्लुएन्स भयो हामी, र एनआरएनभित्र राजनीतिकरण गर्न नहुने, दलीयकरण गर्न नहुने, तर दुर्भाग्य त्यही दिशातर्फ यो र त्यो बहानामा एनआरएनभित्र प्रवेश गर्यो, र त्यसकै फलस्वरूप आज यो अवस्था आइपुगेको हो भन्ने यदि मैले प्रश्न गरेँ भने म गलत हुन्छु? नो, पिन पोइन्टेड। यु हेभ के भन्छ, हिट द नेल भन्छ के, यु हेभ टोटली हिट द नेल। इट इज द पोलिटिकल इन्टरफेरेन्स बाई फ्यू भन्छ नि, फ्यू ब्याड एप्पल्स। त्यही हो। ओभरअल सबै नेपालीको त्यही चाहना हुन्छ, नेपाललाई राम्रो गर्ने, सबै एनआरएन्सको त्यही चाहना हो, बुझ्नुभयो। बट समहाउ, अब दुर्भाग्य भनौँ, हाम्रो एउटा जुन हामी माइक्रोकजम भन्छ, जुन किसिमले हामी यहाँ नेपालमा बढ्यौँ पल्यौँ, र अहिले पनि यो लास्टको 30 इयर्स टु मच पोलिटिसाइजेसन एभ्री एस्पेक्ट अफ आवर लाइफ होइन। जस्तै उहाँ अहिले राप्रपाको केन्द्रीय सदस्यमा इलेक्सन लडेर जित्नु भएको छ होइन, तर उहाँ पहिला एनआरएनको वरिष्ठ उपाध्यक्ष अमेरिकाको हुनुहुन्थ्यो, र अहिले पनि त्यो अनरेडी काउन्सिलमा हुनुहुन्छ। सो हि इज नट त्यतातिर पनि लड्ने, यता पनि लड्ने गरिरहनु हुन्न होइन। पोलिटिक्समा त हामी सबैको विचार हुन्छ, जानु खराब कुरा होइन। तर यो प्रब्लम क्रिएट गर्ने को हो भने एनआरएनलाई एउटा लन्चिङ प्याड, आफ्नो पोलिटिकल इन्ट्रेस्टलाई फरवर्ड गर्न, त्यो हो।
र यसमा पोलिटिकल पार्टिजहरू पनि एकदम इन्ट्रिकेटली इन्भल्भ भएको त्यो पनि दुःखदायी एउटा दुःख हो किनभने उहाँ यहाँ त सबै म आज तपाईँहरूसँग एक एक गरिकन प्रश्न गर्न चाहन्छु। जस्तै लोकजी तपाईँ त पोलिटिकल आइडियोलोजीलाई पनि बुझ्नु भएको छ। एनआरएन जस्तो संस्थामा नेपालको राजनीतिक दलहरूको इन्ट्रेस्ट चाहिँ किन बढेर गयो? मलाई चाहिँ जस्तो लाग्छ राजनीतिक पार्टीहरूले जहिले पनि अलि भिडभाड देख्यो भने आफ्नो भोट ब्याङ्कहरूलाई चाहिँ टार्गेट त गर्छन्, त्यो स्वाभाविक पनि हो। तर यसको मतलब यो होइन कि विदेशमा बसेका गैर आवासीय नेपालीहरू उहाँहरूले थापेको चाहिँ के भन्दाखेरि जालमा पस्नु हुँदैन थियो। मैले भन्न खोजेको के हो भने विभिन्न संस्था, जस्तै म 8-10वटा विभिन्न संस्थाहरूमा आबद्ध छु। जब म एनआरएनमा जान्छु, एनआरएनको उद्देश्य के हो त्यसको पछि नै म त्यो मात्रै निर्दिष्ट भएर काम गर्छु। म एनइसिसी नेपाल कल्चर एन्ड एजुकेसन सेन्टरमा जान्छु, त्यहाँ जाँदा संस्कृतिका कुरा, शिक्षाका कुरा गर्छु। जब म राप्रपाको कार्यालयमा जान्छु, म हाम्रो राजनीतिक विचारका कुरा गर्छु। तर यहाँ त्यो कस्तो खिचडी भइदियो भने तपाईँहरू चाहिँ एनआरएनमा पनि भित्र गएपछि म राप्रपाको उहाँ मधेसी दलको, उहाँ चाहिँ गएर नेपाली काङ्ग्रेसको, अनि त्यो खिचातानीले गर्दा नेतृत्व तहमा पनि आफ्नो आफ्नो पेनल, आफ्नो आफ्नो राजनीतिक दल आस्थाका मान्छेहरूलाई एकजुट गरेर आफै निर्वाचित हुने जस्ता किसिमका अवस्थाहरू सिर्जना भए। यसले गर्दा अहिले एनआरएनको यो चाहिँ परिस्थिति सिर्जना भएको हो। मलाई लाग्दछ मानिस सामाजिक प्राणी हो, राजनीतिक प्राणी हो, राजनीति गर्नुहुन्छ, तर कुन कुरा कहाँ गर्ने हो त्यसले त्यसको उद्देश्यले निर्दिष्ट गरेको छ। त्यसमा एनआरएनको जुन उद्देश्यले एनआरएनको स्थापना भएको त्योभन्दा बाहिर दायरामा गएर यसको के भन्दा यो सङ्गठनलाई चाहिँ विस्तार या यसको चाहिँ के भन्दाखेरि परिचालन गर्नु हुँदैन। र विगत 4 वर्षदेखि 15, विशेष गरेर 15 सालपछि यो बढी हाबी भएछ। 2015 म पछिल्लो 5-6 वटा तपाईँहरूको इन्टरनेसनल यो चाहिँ कन्फरेन्सलाई एटेन्ड गरेको छु। हजुर, मेरो अनुभव के रह्यो भने म तपाईँलाई सेयर गर्छु। एज अ जर्नलिस्ट मेरो अनुभव के रह्यो भने तपाईँहरूको नेतृत्व चयनको प्रक्रिया चलिरहँदा त्यहाँ विशुद्ध रूपमा एनआरएन भन्दा पोलिटिकल पार्टीको एजेन्टका रूपमा, पोलिटिकल पार्टीको झन्डा मुनि नेतृत्व कब्जा गर्ने रणनीतिका साथ योजनाहरू बनिरहेको र एनआरएनएका मेम्बरहरू पनि विशुद्ध रूपमा सेवाभाव भन्दा पनि राजनैतिक दलका ठुला नेताको आशीर्वाद कसरी थाप्ने भन्नेतिर बढी केन्द्रित भएको देखियो। त्यो ठिक हो र भने? त्यो गर्नै नहुने काम भएको, त्यो हजुरले भनेको एकदम ठिक हो। अब वास्तवमा समय नै लिने हो भने हाम्रो रतनजीको कार्यकाल पछि भएको निर्वाचन सोल्टीमा भएको थियो। त्यहाँबाट यसको रोगको अलिकति बिजारोपण त्यहाँ भयो। त्यतिखेर मेरो विचारमा चुनावभन्दा पहिले हामीले यसलाई चाहिँ के भन्दा सर्वसम्मत गर्न कोसिस गरिरहेका थियौँ। त्यतिखेर चाहिँ भीम रावलजी पहिलोपटक जानुभयो, त्यहाँ एउटा भाषण गर्नुभयो। त्यसपछि नेपाली काङ्ग्रेसका नेताहरू जानुभयो। तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेस र एमालेकै बिचमा आफ्नो पक्षलाई चाहिँ निर्वाचित गराउने परिस्थिति सिर्जना भएको। त्यसले त्यो रोग चाहिँ यति बढेर गयो। तपाईँको चाहिँ उहाँहरूलाई मैले चाहिँ ड्यु रेस्पेक्ट त छ, तर चाहिँ त्यो क्याम्पेनमा गएर उहाँहरूले त्यसरी सहभागिता भएकै कारणले आज त तपाईँको चाहिँ प्रचण्डजी या शेरबहादुरजी या अन्य चाहिँ राजनीतिक तहका ठुला नेताहरूले वक्तव्यबाजी नै गरेर चाहिँ के भन्दा चाहिँ ल यो पटक फल्ना क्यान्डिडेटलाई भोट दिनु या यसो गर्नु भन्ने किसिमको निर्देशन आउने अवस्था आयो, जसले गर्दा एउटा विशुद्ध रूपमा स्थापना गरिएको सामाजिक संस्थालाई आज एउटा राजनीतिक पार्टीको एउटा चाहिँ के भन्दाखेरि भातृ सङ्गठन जस्तो अवस्थामा पुगेको छ। यसबाट उन्मुक्ति भएन भने एनआरएनको अस्तित्वमै शङ्का गर्ने परिस्थिति आउँछ। रतन सर, तपाईँ लामो समयदेखि यसमा लागिराख्नु भएको छ। तपाईँसँग मेरो पर्सनल सम्बन्ध पनि छ, तपाईँलाई मैले बुझेको छु। तपाईँहरू लाग्दाखेरि चाहिँ त्यति राजनीतिकरण नभएको अनुभव रह्यो। त्यसपछि चाहिँ पछिल्लो कार्यकालपछि चाहिँ तपाईँहरू जब छोड्नुभयो त्यसपछि राजनीतिक प्रवेश भयो। ठ्याक्कै कहाँनिर अहिले चाहिँ तपाईँहरूको यो एनआरएनए पुगेको छ भने राजनीतिक हाइट गेन गर्नको लागि एनआरएनए एउटा राम्रो स्प्रिङ बोर्ड बनेको छ, यसमा टेकेर जम्प गर्न पाइदो रहेछ भन्ने कुरा पुष्टि भएकै कारणले चाहिँ राजनीतिक दलहरूको इन्ट्रेस्ट बढ्यो। एक्ज्याक्टली त्यही हो। यसमा म के भनिरहेको छु भने उहाँहरूको सबै पार्टीको भातृ सङ्गठन भन्छ होइन, त्यो सबै छ, सिस्टर अर्गनाइजेसन
जनसम्पर्क समिति, प्रवासी मञ्च के सबै पार्टीको मुख्य पार्टीहरूको छ हैन। सो उहाँहरू त्यतातिर एक्टिभ भइहाल्छ नि, मेरो भनाइ त्यो छ कि। तर उहाँहरू के गर्नुभयो भने हो यति ग्ल्यामर, यति हाइलाइट, नेपालले पनि यति इज्जत गरेको। सो पार्टीले त उर्दी जारी भन्छ, उर्दी नै जारी गरेको यसपालि त। मुख्य पार्टीहरू सेमलेस व्हिप भन्छ नि, त्यो एकदम यसपालि लोकतान्त्रिक भएको मान्छेहरूलाई जिताउने भनेर त्यस्तो चाहिँ एउटा आफ्नो गरिमा बोकेको पार्टीहरूले त्यस्तो चाहिँ गर्नुहुन्न थियो जस्तो लाग्छ कि। एनआरएनएलाई छोडिदिनु पर्थ्यो। तपाईँको इन्डियाको हेर्नुहोस्, बङ्गलादेशको, इजरायलको, चाइनाको गभर्मेन्टले अर्कै तरिकाले ल्याउँछ। हाम्रो पनि सुरुका 10-12 वर्ष त्यस्तै थियो। हामीलाई सबै पार्टीको कर्टसी भेटघाट हुन्थ्यो, हामीलाई इज्जत गर्थ्यो हैन। हामी सबै पार्टीका नेताहरू हामीलाई बोलाएर। अहिले त के गर्छ, डिक्टेट। अहिले पार्टीका नेताहरू डिक्टेट गर्छ, ल यो भाइस प्रेसिडेन्ट हो, यसलाई जनरल सेक्रेटरीमा जाऊ, यो यस्तो भइरहेछ अहिले। सो वी हेभ बिन म्यानिपुलेटेड। हामीलाई पोलिटिकल पार्टीले यो दुर्भाग्य हो, बट हामी एनआरएनले अडिनु पर्थ्यो, तर समहाउ वी मिस्ड। हामी सुरुमा जुन हाम्रा अभियन्ताहरूले परिकल्पना गरेको हो यो एनआरएनए पटक्कै होइन। त्यसमा भएको अर्को कारण के छ भने सिस्टमेटिक लिडरसिप डेभलप भएन। जस्तै उपेन्द्रजीहरू, जीवाजीहरू 3-4 उसमा राम्रोसँग चलेको थियो हैन, भावनात्मक रूपले जडेका, र सुरुमा त्यति विशाल भएको पनि थिएन। हामी एकअर्कालाई यसरी बोलाउँथ्यौँ, चिन्थ्यौँ। तर पछि सञ्जाल धेरै ठुलो भयो हैन। त्यसमा के भयो भने नयाँ मान्छेहरू एगेन केही मोटिभेटेड, आफ्नो सेल्फ इन्ट्रेस्ट बढी, सेवा कम भएका मान्छेहरू हाबी भए संस्थामा। जोसँग अलि पैसा बढी छ, जसको कुनै अलि स्टेचर अलि ग्ल्यामरस छ, उनीहरू चाहिँ जम्प गर्न थाले। र उहाँहरूलाई एनआरएनए को संस्थाको बारेमा नलेज जिरो। सो उहाँहरू हो यो संस्थालाई त्यो टर्निङ पोइन्ट। मलाई यदि सोध्नुहुन्छ कुनै एक भनेर, त्यस्ता मान्छेहरू धेरै हाबी भए लिडरसिपमा, हु डिड नट ह्याभ यो त विशाल 6वटा महादेशमा हाम्रो ऊ छ हैन। एसिया पेसिफिक, अस्ट्रेलियाहरूको, ओसेनिया रिजनको छ, मिडल इस्टको छ, तपाईँको अफ्रिका रिजन, नर्थ अमेरिका। सो सबैको डाइनामिक्स बुझ्ने हैन, कहाँको के इस्यु छ के त्यो बुझ्नेहरू त्यो नेता भएन, बुझ्नु भएन। दे वेयर जस्ट समबडी हु कुड इन्फ्लुएन्स, या पोलिटिकली या मोनेटरली, र दे आर द वान हु ह्याड जिरो नलेज अबाउट द एसोसिएसन, एन्ड दे आर द वान रिस्पोन्सिबल फर टुडेज स्टेट। तपाईँ यो भन्दै हुनुहुन्छ 2015 यताको लिडरसिपलाई हेर्ने हो भने एनआरएनए को लिडरसिपमा मच्युरिटी नभएकै कारणले आजको यो हविगत आइपुग्यो तपाईँहरूको संस्थाको। यसमा त्यो भन्न सकिन्छ त। विशेष गरेर 15 साल पछि को परिस्थितिमा विभिन्न हामीले एउटा चाहिँ गल्ती गरेकै पनि जस्तो लाग्दछ कि, किन भन्दा त्यतिखेर हामीले चाहिँ एनसिसीलाई चाहिँ लार्ज गर्ने, धेरै मेम्बरसिप ड्राइभ गर्ने भन्ने एउटा होडबाजी सुरु गऱ्यौँ। त्यो अमेरिकाबाटै भएको थियो। वास्तवमा त्यतिखेर म सिनियर भिपी पनि थिएँ 13-15, र त्यतिखेर हामीहरूले हाम्रो चाहिँ मेम्बरसिप करिब 317बाट 3300, त्यहाँबाट 10,000 बनायौँ। तर त्यो 10,000 बनाउने क्रममा हामीले चाहिँ के भन्दाखेरि म्याक्सिमम साथीहरूलाई चाहिँ एनआरएनको मेम्बर बाँड्यौँ। त त्यो भित्र चाहिँ अलिकति त्यो उसमा भन्ने हो भने घुसपैठ भयो भनौँ न। त्यतिखेर राजनैतिक घुसपैठ भयो। त्यतिखेर राजनीतिक पार्टीहरूले या भातृ सङ्गठनहरूले आफ्नो चाहिँ सङ्गठनका साथीहरूलाई मेम्बर बढी बनाउनु भयो। त्यसको फलस्वरूप के भयो भन्दा नेक्स्ट इलेक्सनमा बढी पोलिटिकल मान्छेहरू चाहिँ या चाहिँ त्यो भातृ सङ्गठनको साथीहरू चाहिँ एनआरएनमा आउनुभयो। र आइसकेपछि त्यहाँबाट नै उहाँहरूले चाहिँ के भन्दाखेरि आफ्नो पार्टीलाई कब्जा गर्ने, अब त्यो रोग चाहिँ केन्द्रमा पनि सर्यो। गर्दा गर्दै मलाई जहाँसम्म लाग्छ योभन्दा पहिलो इलेक्सनमा त उपेन्द्र महतोजी कन्भेन्सनमा पनि आउनुभयो। यस्तो थियो, उहाँले हि जस्ट बाइकटेड। त्यो हाम्रो लागि त अति दुःखको कुरो, त्यो परिस्थितिको सिर्जना भयो। त्यसमा त सम्भवतः यो 13-15बाट चाहिँ यो बढी मौलाएको हो। त्यसमा केही दोषी त हामी छौँ, तर त्यो दोष किन लिन खोज्यो भन्दा यदि हामीले यसलाई चाहिँ विशाल गराउने परिकल्पना नगरेर सीमितबाट गरे भए त त्यस्तो हुन्थेन होला। जब यसलाई बढाउन खोज्यौँ त्यहाँ चाहिँ अनेक प्रकारका चाहिँ त्यो किसिमको चाहिँ साथीहरू जसले चाहिँ
एनआरएनलाई माया गर्नुभन्दा नि संस्थालाई कसरी होल्ड गर्न सकिन्छ र आफ्नो चाहिँ पोलिटिकल इन्फ्लुएन्स चाहिँ दिन सकिन्छ भन्ने किसिमको साथीहरू आउनुभयो र त्यसकै हो आजको असर। त्यसमा चाहिँ ठ्याक्कै यो पार्टी त नभनौँ, सबै साथीहरूको चाहिँ के भन्छ हानथाप छ कसरी ग्र्याब गर्ने माथि, अनि त्यो भएपछि पोलिटिकल एक्सेस हुन्छ भन्ने नै हो। त्यसकारण चाहिँ यो बिग्रेको त्यही ताकातले। तपाईँले यति भनिरहँदा अलिकति चाहिँ अगाडि आएर हेर्नुहोस् त, लिडरसिपसँगै चाहिँ तपाईँको प्रोग्राम्स एन्ड प्लान्स पनि हुन्छ। प्रोग्राम र प्लान्सको बारेमा पछिल्लो कालखण्डमा हामी त केही पनि सुन्यौँ। तपाईँहरूको इन्टरनेसनल कन्फरेन्स हुँदा गफ चाहिँ ठुल्ठुला सुन्यौँ, तर इम्प्लिमेन्टको लेभल हेर्दा चाहिँ एकदमै अपवाद बाहेकका ह्युम्यानिटेरियन जब बाहेकका अन्य कामहरूको कुरा गर्ने हो भने त्यसको चाहिँ ग्राफ चाहिँ धेरै ठुलो छैन फेरि, होइन? यस अर्थमा हेर्दा चाहिँ लिडरसिपमा चाहिँ हानाथाप हुने, प्लान र प्रोग्राम्सको बारेमा चाहिँ कुरा नआउने, यो त ठ्याक्कै तपाईँहरूको उद्देश्यभन्दा पर गएन र? मैले हजुरलाई त्यो पनि तपाईँले त्यो भनिहाल्न त मिल्दैन। यहाँ चाहिँ थुप्रै चाहिँ सामाजिक कामहरू भएका छन्। जस्तै विशेष गरेर तपाईँले अपवाद भनेर भनिहाल्नुभयो, तपाईँले चाहिँ विशेष गरेर 15 सालकै भूकम्पको कुरा गर्न खोज्नुभयो होला। त्यतिखेर हामीहरू सबैले एनआरएन एक ढिक्का भएर देशमा परेको आपत परेको अवस्थामा हामी आएको पनि हो र हामीले चाहिँ प्रोग्रामहरू पनि ल्यायौँ। हामीले फर्स्ट रेस्पोन्सरको रूपमै आइयो, अनि त्यस राहत बाँड्यौँ, पछि बिल्डिङका कुरा भयो। काम गर्दा केही अगतिला भयो होला नि, कहीँ मतलब एप्रिसिएट भएन होला, डेफिनेटली हाम्रो तहबाट गर्न सकेको गरेकै छौँ। त्यो बाहेक विभिन्न ठाउँमा चाहिँ तपाईँको चाहिँ बाढी पहिरोको अवस्थामा पनि हामीले सहयोग गरेका छौँ। त्यो बाहेक रेमिटेन्स होस् या इन्भेस्टमेन्टको रूपमा पनि इन्डिभिजुअल्ली या चाहिँ तपाईँको चाहिँ सामूहिक रूपमा चाहिँ लगानी नभएका पनि होइनन्। उदाहरणका लागि थुप्रै छन्, जस्तै डाक्टर उपेन्द्रजीले नै सुरु गरेको चाहिँ मेडिसिटी हस्पिटल छ, जसको चाहिँ उहाँले नै निर्माण गर्नुभएको, उहाँ चाहिँ प्रोजेक्ट म्यानेजर हुनुहुन्थ्यो, यहीँ हुनुहुन्छ। सानीमा ब्याङ्क छ, सानीमा हाइड्रो छ, अन्य इन्सुरेन्स छ, सेसडीले गर्नुभएको छ। हामीहरूले केही क्षेत्रमा लगानी गरेका छौँ। यसको मतलब यो लगानी भएको छैन, यहाँ डेफिनेटली यो बढेकै छ, लगानी पनि बढेको छ, सामाजिक क्षेत्रमा पनि बढेको छ। तर भएको मात्रै के छ भन्दा नेतृत्व वर्गमा तनाव भयो, जसले गर्दा जो नेपालमा आएर लगानी गर्न चाहनुहुन्छ या आफ्नो स्किल इनोभेसन ल्याउन खोज्नुहुन्छ, इन्भेस्टमेन्ट ल्याउन खोज्नुहुन्छ, उहाँहरूलाई पनि सोच्न बाध्य भयो। त्यो मान्छे पनि रोकिन थाले, एनआरएनले के गर्दैछ, यिनीहरू त आफै लडेका छन्। हाम्रो चाहिँ के भन्दा हामीलाई चाहिँ के भन्छ, हामीले अधिकार लिने क्रममा हाम्रो कर्तव्य पुरा गर्ने क्रममा अधिकार पनि सुनिश्चित गर्नुपर्छ। इन्भेस्ट गर्ने मान्छेले त कमसेकम त्यहाँ चाहिँ लगानी गरेपछि त्यसको रिटर्न पनि खोज्छ। त्यो परिस्थितिलाई एनआरएनको नेतृत्व अहिले जुन परिस्थिति सिर्जना भएको छ त्यसले चाहिँ कार्य लाग्दो अवस्थामा ल्याएको छ। यो कुमारजीकै कार्यकालमा यो 10 अर्बको एउटा थियो, हामीहरूले पनि कमिटमेन्ट गरेका छौँ, अहिलेसम्म जम्मा गरेका छैन। किन भन्दा यो आफूहरू उहाँहरू नै आपसमा चाहिँ परिस्थिति खराब छ भने अब त्यो पैसा दिने कि नदिने, त्यो चाहिँ सफल हुने कि नहुने, यो किसिमको चाहिँ एउटा के भन्दा अलिकति त्रासको अवस्था सिर्जना भएको छ। र मलाई जहाँसम्म लाग्छ यो चाहिँ अहिलेको परिस्थिति पनि लामो समयसम्म नलाग्ला, अब यसको टुङ्गिएर पुनश्च यो एकजुट भएर बलियो भएर अघि जान्छ। रतनजी, भयो के भने विवाद आउनु स्वाभाविक हो, विवादको सोल्युसन निकाल्ने तपाईँहरूसँग आफ्नै चाहिँ एक्ट छ, तपाईँहरूसँग आफ्नै चाहिँ सबै ऐन नियमहरू छन्, कानुनहरू बनाउनु भएको छ। तपाईँहरूको गभर्निङ बडी नेपाल सरकारको परराष्ट्र मन्त्रालय छ। हुँदा विवाद चाहिँ परराष्ट्र मन्त्रालयमा छिर्यो, परराष्ट्र मन्त्रालयमा विवाद छिरिसकेपछि त्यहाँ पनि पोलिटिकल इन्फ्लुएन्स हुने कुरा रह्यो नै, र तपाईँहरूको लिडरसिपको पोलिटिकल आस्थासँग मेल नखाएपछि परराष्ट्र मन्त्रालयले त्यसमा एक धक्का लगाइदियो। अब ठ्याक्कै कहाँनिर गएर चाहिँ जुध्यो भन्ने कुरा, व्यक्ति जोसुकै भए पनि त्यहाँ त विचारधारा के बोकेको छ भन्ने कुराले पो यहाँ इन्फ्लुएन्स गरेर त्यही कारणले परराष्ट्र मन्त्रालयबाट तपाईँहरूले अगाडि सारेको इन्टरनेसनल कन्फरेन्सको त्यो मिति सार वा रोक भनेर आदेश भयो। त्यही होइन र? त्यही हो। र त्यो सबभन्दा दुर्भाग्य अलरेडी अनुरागजी तपाईँले एकदम क्लियरमै भनिदिनु भयो। त्यो यो यस्तो प्रेसिडेन्ट कि मतलब कि हाम्रो सहकार्य हो, यहाँको हाम्रो परराष्ट्र भनेको हाम्रो एउटा यहाँ हामी काम गर्ने सुरुदेखि नै हाम्रो फर्मेस नै त्यस्तै भएको छ, होइन कि नेपालको हाम्रो त्यो जुन हुन्छ नि मतलब यहाँको मिनिस्ट्री परराष्ट्रले हामीलाई उ गर्ने त्यो आफ्नो ठाउँमा छ। तर जुन भन्नुभयो
मेन प्रब्लम के छ भने अहिले गभर्मेन्ट र जुन विचारधारा डोमिनेन्ट छ त्यसले त्यस किसिमको चिठी लेखाउन सफल भयो। भोलि अर्को त्यस्तो लेखाउन त 2 मिनट लाग्दैन नि। त्यही भएर यो चाहिँ एउटा यस्तो प्रेसिडेन्स साबित मतलब कि इस्ट्याब्लिस भएको छ, त्यो संस्थाको लागि फ्युचरको लागि धेरै नराम्रो प्रेसिडेन्स हो। यो नहुने कुरा हो। यो धार जुन विचार भन्नुभयो, विचारले प्रेरित लेटर हो त्यो, हैन? अहिलेसम्म त्यस्तो त कहिले सिचुएसन भएको थिएन। र यो चाहिँ इलेक्सन भनेको अर्गनाइजेसनल इस्यु हो। एनआरएनए जस्तो सञ्जाल भन्न सक्ने कतिसम्म हो भने तिमीहरूभित्र विवाद छ, होल्ड गर, विवाद समाधान गर, अर्को मिति तोकसम्म चाहिँ भन्न पाइयो। ठिक छ, गर्दै नगर चाहिँ भन्न त पाइएन नि। अथवा फलानोले गरिदिन्छ त्यो सोलुसन दिने। गभर्निङ बडीको काम चाहिँ एक्जिक्युटिभ बडीलाई चाहिँ रुल गर्ने होइन, सजेस्ट गर्ने हो। यसो गर्दा चाहिँ संस्थाको चाहिँ भविष्य ठिक हुन्छ। यो तिमीहरू गर्न सकेन, तिमीहरू चाहिँ नालायक भयो, अब तिमीहरूलाई डस्टबिन गर्छु, फलानुलाई जिम्मा दिन्छु भन्नुको अर्थ के हो भने त्यो त डाइरेक्ट हस्तक्षेप हो नि, होइन र? त्यसमा चाहिँ मैले एउटा चाहिँ एड गर्न चाहेँ। अब यसमा के हुनसक्छ भन्दा त्यो न्याय खोज्ने हिसाबले गएको त 1-2 पक्ष गएकै हो। हेर्नुहोस्, यो आपसमा चाहे चाहिँ अहिले 2 पक्षको बिचमा जो परराष्ट्र गयो या चाहिँ कोही अदालत जानुभयो, त्योभन्दा पहिल्यै उहाँहरूले आफूले कहाँनिर के गल्ती गरेका छौँ भन्ने कुरो उहाँहरूले महसुस गर्नु पर्यो। सबभन्दा पहिले दुवै पक्षले चाहिँ राम्रो चाहिँ गरेका छैन। मेम्बरसिप ड्राइभको क्रममा धाँधली भएकै छ। त्यो किन गरेको या चाहिँ तपाईँको हामीले डेलिगेट्स ल्याउने क्रममा धाँधली गरेकै छैन, दुईटै पक्षले गरेका छ। त्यो प्रक्रिया नै गलत छ। हामीहरूले निष्पक्ष रूपमा चुनाव गर्ने हो भने हानथाप किन गर्नु पर्यो? यो चाहिँ के भन्दा यो विवाद चाहिँ मन्त्रालयमा या अदालतमा जाने परिस्थिति आउनु नै दुर्भाग्यपूर्ण हो। त्यो कहाँनिर गल्ती भयो, चाहे जापानको इस्यु होस् या अमेरिकाको इस्यु होस् या अन्य ठाउँको इस्यु होस्, त्यो इस्यु फर्केर त्यो देशमा जानुपर्ने उल्टो फरवार्ड भएर तपाईँको चाहिँ मन्त्रालय या चाहिँ अदालतमा गइरहेछ। त्यसले गर्दा के देखिन्छ भन्दा हामीलाई चाहिँ शर्म लाग्छ। आजकल त एनआरएन भन्न पनि पहिले हरियो गाडी चाहिँ भाडामा लिएर हिँड्थ्यौँ, अब त शर्म लाएर ट्याक्सीमा हिँड्नुपर्ने अवस्था आइसक्यो। त्यसकारण चाहिँ यो के भन्दा हामीले समस्याको समाधान नखोजेर त्यसलाई चाहिँ कसैबाट चाहिँ के भन्दा चाहिँ त्यसको प्रोटेक्सन खोज्न अगाडि बढ्यो। त्यसमा मलाई जहाँसम्म लाग्छ रतनजी, यसलाई हामीले वी हेभ टु गो ब्याक टु द उसको ग्रास रुटमै गएर समाधान त्यहीँबाट खोज्नु। तपाईँ दुवैजनालाई म एउटा सपाट प्रश्न गर्छु, एकदमै मेरो भित्र केही छैन प्लिज। एकदमै एनआरएन भित्रका जुन संरक्षकहरू हुनुहुन्छ, जो चाहिँ यो संस्थाले यहाँसम्म ड्राइभ गरेर ल्याउनु भएको छ, उहाँहरूको पनि इच्छा आकाङ्क्षामा बढोत्तरी भयो र उहाँहरू पनि यसको समाधानको लागि चाहिँ पोजिटिभ रूपमा चाहिँ भूमिका खेल्नुपर्ने ठाउँमा यसमा चाहिँ अझै चाहिँ गेम प्लेयरको रूपमा खेलिदिएको कारणले गर्दा पनि यो विवाद सतहमा आएको हो। यता कता चाहिँ के हुन्छ भन्दा यो पावर भन्ने कुरो गजब कुरा छ। हेर्नु, तपाईँलाई त्यो थाहा पनि छ, यो रमाइलो हुन्छ, यो हानथाप हुन्छ। हुनसक्छ एकपटक नेतृत्वमा गइसकेको मान्छेहरू या चाहिँ अब हाम्रै शब्दमा भनौँ न, हामीले चाहिँ यसलाई चाहिँ प्याट्रोन काउन्सिल भनिरहेको छौँ, के अरे संरक्षण परिषद। त्यसको परिकल्पना हामीले यो अर्थमा गरेका थियौँ कि भोलि कुनै विवाद भयो भने उहाँले गर्नु होला। तर कालान्तरमा आएर त्यही प्याट्रोनमै घम्साघम्सी भयो भने त त्यसको समस्याको समाधान भएन। त्यसकारण हुन त अब हाम्रो देश अहिले अदालतमै विवाद भएको देश। अब तपाईँलाई अब चाहिँ त्यो एनआरएनको मात्रै विवाद त के भन्ने, जबसम्म तपाईँ निर्णय गर्ने एउटा अधिकारी हुनुहुन्छ, तपाईँ निष्पक्ष निर्णय गर्न सक्नुहुन्न, त्यो समस्या समाधान हुन सक्दैन। त्यसकारण तपाईँलाई म किन यो प्रश्न गरेँ भने जब तपाईँहरूको नेतृत्वको इलेक्सनको कुरा आउँछ, त्यसपछि चाहिँ कुन उम्मेदवार कसको आशीर्वाद प्राप्त गरेका छन् भन्ने कुरा तपाईँहरूको चाहिँ ब्यानर पम्पलेटिङ र त्यो क्याम्पमा चाहिँ प्रष्ट रूपमा देख्न पाउँछ। म यसलाई अलिकति भुक्तभोगी पनि छु, होइन? यसको ब्याड एस्पेक्टको यो के छ भने यो लिडरसिप मिस भएकै हो। लिडरसिप कस्तो भयो भने संस्था त ग्रो भए, तर लिडरसिपको ध्यान सबभन्दा लिडरको के हुन्छ भने तपाईँको इभ्यालुएसन अथवा उसको सक्सेस केबाट देखिन्छ भने उसले कस्तो लिडर जन्मायो। मलाई लाग्छ, मलाई मेरो हार्ट, आइ एम टकिङ माई हार्ट, कसैलाई नराम्रो लागे म अहिले नै क्षमा चाहन्छु,
त्यो कुनै पनि हाम्रा लिडरमा त्यो पहिलाकोमा त्यतातिर ध्यान गएन। सुरुका दिनहरूमा बुझ्न सकिन्छ कि त्यो टाइममा हामीलाई बढाउनु थियो, हामी भावनात्मक रूपले बढी थियौँ होइन, त्यो थियो। तर पछिका दिनमा युआर राइट, हामी प्याटर्न काउन्सिल त गऱ्यौँ, त्यसको काम थियो त्योभन्दा पहिलाको जुन अति हरेकचोटि संस्था नै फुट्ने स्थिति आउँछ कि त्यसलाई कसरी जोगाउने भनेर एउटा पहिले सर्भ गरिसकेका धेरै क्राइटेरियाहरू छ। तर युआर राइट, अहिले प्याटर्न काउन्सिलमै पोलराइजेसन छ। सो वी हेभ टु लुक आवर सेल्फ, त्यो स्थिति जरुर छ। र हामीले म यो किन अहिले भन्न बाध्य भइरहेको छु किनभने नेपाललाई हामीले राम्रो इक्जाम्पल दिनुपर्ने हो के। नेपाल अलरेडी ग्रसित छ यो पोलिटिकल डिभिजन, पोलिटिकल पार्टिजनबाट। पुरा गाउँ लेभलदेखि यहाँसम्म हेर्छु, दे आर अल सिक एन्ड टायर्ड अफ पोलिटिकल इन्टरफेरेन्स। अब यो एनआरएनमा पनि पोलिटिकल इन्टरफेरेन्स भयो भने द्याट इज द स्याडेस्ट थिङ। त्यो चाहिँ नेपालले त्यो डिजर्भ गर्दैन। नेपाल डिजर्भ्स बेटर एन्ड आई थिङ्क द्याट हाम्रो लिडरसिपले पनि त्यो हेर्ने बेला छ होइन। जस्तै लास्ट उहाँ भन्नुभयो उपेन्द्र महतोजी हाम्रा संस्थापक छोडेर जानुभयो, उहाँ एटेन्डै गर्नु भएन होइन। त्यसको गहन छलफल हुनु पर्थ्यो। र धेरै कुरामा तपाईँको यो डेमोक्रेसी जस्तै प्रोसेस अफ सेल्फ करेक्सन भन्छ, त्यो भएको पनि हो। हेर्नु लास्टको दुईटा जुन हेर्नुभयो होला हाम्रो जुन महाधिवेशन, त्यसमा धेरै यसलाई बोकेर हिँड्ने उसलाई बोकेर हिँड्ने पोलिटिकल इन्टरफेरेन्स, त्यहाँ 5 स्टार होटेलमा जुलुस नारा, र हामीलाई आफै अचम्म लाग्थ्यो कि हु आर वी। त्यसको गर्नको लागि करेक्ट गर्न यसपालि धेरै कुराहरू सच्याएको थियो होइन। यो कुमार पन्तजी जब आउनुभयो एक्जिक्युटिभ भएर, सो जति आई हेभ टु गिभ ड्यू क्रेडिट, उहाँले आफ्नो कार्यकालमा यसलाई एउटा प्राथमिकता दिएर यसलाई कसरी सुधार्ने भनेर अनलाइन भोटिङ यो सबै कुराहरू छ। डेलिगेट्स त्यो पनि थियो। त ठिक छ बाबा, डेलिगेट्समा प्रब्लम भयो, 65 मा प्रब्लम भयो, 25 मा प्रब्लम भयो, त्यो अर्कोबाट त्यो फेरि करेक्सन गर्न मिल्छ। वाइ यु निड टु रस टु द परराष्ट्र मन्त्रालय? त्यो सोल्युसन होइन। मेरो त्यहाँनिर गलत छ कि सही छ उहाँले भन्नुभयो, दुवै साइडबाट गल्ती भएको छ, ठिक छ। तर त्यो जुन करेक्सन उसले एउटा ड्राफ्ट ल्याएको थियो होइन, यो किसिमले यसपालि गरौँ इलेक्सन, त्यो पहिलाको भएको मिस्टेकबाट लेसन लर्न फ्रम द पास्टबाट सिकेका कुराहरू थिए र त्यसलाई इम्प्लिमेन्ट गर्न दिनु पर्थ्यो। वाइ सो हतार? यो हतार के को? बिकज your motive is not NRNA, betterment of NRNA. Your motive is how fast you can jump into your purpose, your own purpose, political purpose. त्यो हो प्रब्लम, रुट कज हो। तपाईँ अघि चाहिँ बडो गजबको कुरा गर्नुभएको थियो। तपाईँहरूलाई आफै अप्ठ्यारो भयो होला, तपाईँले सुन्नुभयो होला। एक त तपाईँहरूलाई विदेशमा तपाईँहरूले दुःख कष्ट गर्नुभयो होला, पैसा कमाउन त्यति सजिलो छैन भन्ने कुरा सम्भव त सबैले बुझेका छन्, भनिराख्नुपर्छ जस्तो चाहिँ लाग्दैन। विदेशमा पैसा सँगसँगै तपाईँहरूले संस्कार सिक्नु भएको छ, सिस्टम सिक्नु भएको छ, कल्चर सिक्नु भएको छ, डेभलपमेन्ट सिक्नु भएको छ, र तपाईँहरू हामीभन्दा उन्नत किसिमको लोकतन्त्रमा सिस्टममा हुर्किनु भएको छ, जहाँ चाहिँ पोलिटिक्स पनि कल्चरको रूपमा आउँछ, पोलिटिक्स पनि आइडियोलोजी बेस्ड हुन्छ, पोलिटिक्स पनि एकदमै क्लियर र क्रिस्टल क्लियर हुन्छ र ट्रान्सप्यारेन्ट हुन्छ। हामीले त तपाईँहरूबाट, आम नेपालीले त तपाईँहरूबाट त्यही अपेक्षा गरेको छौँ नि। तर ठ्याक्कै त्यसको विपरीत जे हामी दिनु, अघि रतन सरले भन्नु नि, दिनु नेपालको पोलिटिकल जुन झमेला छ, जुन झमेलाभित्र हामी दिनु रुम्लिएका छौँ र हामीलाई चाहिँ वाक्क दिक्क प्याक्क बनाएको छ, ठ्याक्कै त्यस्तो तपाईँहरू गरिदिनु भयो। अब त तपाईँहरूको डिग्निटीमाथि नै प्रश्न गर्ने ठाउँ बनाइदियो अहिलेको यो अवस्थाले। अनि त्यसमा यस्तो छ, त्यसमा के भयो भने हामीले चाहिँ कतिपय चाहिँ सिक्नुपर्ने कुरामा हामीले यहाँ जे सिकेका थियौँ त्यो नै त्यता लगेर एनआरएनभित्र पनि इम्प्लिमेन्ट भयो। त्यो उहाँ रतनजीले पहिले त्यसको बारेमा अलिकति भनिसक्नु भएको थियो कि हामीले इन्टायर प्रोसेस, जस्तै हामीले 2009मा गरेका थियौँ कि हामीले चाहिँ 10मा गर्दा हाम्रो टोटल चाहिँ के भन्दा त्यो हाम्रो चाहिँ हजुरको इभेन्टहरू अमेरिकन या इन्टरनेसनल स्ट्यान्डर्डमा हुन्थ्यो। त्यो अहिले आएर 2020तिर आउँदा ठ्याक्कै यहाँको गाउँपालिकामा चाहिँ गरेको सभा जस्तो हुन्छ। मान्छेलाई आसन ग्रहण गराउँदा 5औं घन्टा बित्छ,
अनि चिफ गेस्टले चाहिँ भाषण गर्ने बेला 2टा कुर्सी खाली हुन्छ, त्यो अवस्था त्यहाँ पनि गछ। त्यो मैले युएसमा मात्रै भने होइन, अन्य देशमा तर पनि छ। हामी गर्दा थिएन। हामी गर्दा थिएन। त्यो द्याट इज द डिफरेन्स। त्यो 9मा कस्तो थियो र अहिले कस्तो भयो भएको के भयो भन्दा यो बिचमा अलिकति साथीहरू विदेश जाने क्रम पनि बढ्यो र त्यतिखेर त्यो पोलिटिकल घुसपेठै भन्छु मैले। अब जसरी त्यो संस्थाभित्र छिर्यो, उहाँहरूले आफ्नो कल्चरलाई स्थापित गर्नुभयो, त्यो उहाँहरूलाई भन्नै पर्छ। चाहे केही साथीहरू अभियन्ता नै हुनुहुन्छ, अहिले त हाम्रो चाहिँ अब लिडरसिपमा जाने साथीहरू त 2003 देखि नै हुनुहुन्छ, तर पनि त्यहाँ हाबी कस्तो भने अरू साथीहरूको राजनीतिकरण भयो, दलको गुटको बढी चाहिँ संलग्नता भयो, त्यसले गर्दा यहाँ जे गरिन्छ त्यहाँ कपी पेस्ट भएको कारणले यो भाव हो। तर यसलाई हामीले गर्न नसक्नुमा एउटा मात्रै कुरो छ, र हामीले सेकेन्ड जेनेरेसन जुन दोस्रो पुस्ता उहाँकै सेकेन्ड जेनेरेसनहरूले जब एनआरएन प्रति इन्भल्भ हुन्छन् त्यो संस्थामा, त्यसपछि सम्भवतः अरू 5-7 वर्षपछि यो सुधार भएर जान्छ। अहिले यो पुरानो फर्स्ट जेनेरेसन जसले नेपालकै ह्याङ बोकेर विदेश गएछ, उहाँहरूलाई यो भाव। जब हाम्रो सेकेन्ड पुस्ता जस्तै उहाँको बच्चा, मेरो बच्चाहरू या अरू अभियन्ताहरूको बच्चा आउने बेलामा उनीहरूले चाहिँ नेपालको राजनीतिप्रति त्यति आस्था या यहाँको चाहिँ पोलिटिकल पार्टीहरूले भनेको कुरा त्यति मान्लान् जस्तो लाग्दैन। त्यतिखेर अबको 5-7 वर्षपछि डेफिनेटली एनआरएन नै पुनः पहिले हाम्रो अभियन्ताहरूले अग्रजहरूले परिकल्पना गरेको इन्भेस्टमेन्ट, स्किल र इनोभेसन नेपालमा ल्याएर समृद्ध नेपाल गराउने नै भनेर उहाँहरू लाग्नुहुन्छ। अब हामीले फोकस गर्ने बेला आएको छ। सेकेन्ड जेनेरेसन लाइकलाई हस्तान्तरण गर्ने र उनीहरूले चाहिँ नयाँ सिराबाट फेरि यसलाई चाहिँ अर्गनाइज गरेर अगाडि ल्याउनुपर्छ। 2-3वटा नीतिगत कुरा गर्छु। जस्तै रतन सर, जस्तै तपाईँहरूलाई को चाहिँ विधानलाई चाहिँ परराष्ट्र मन्त्रालयले प्रमाणीकरण गरेको छ। यस अर्थमा चाहिँ तपाईँहरूको जुन इन्टरनेसनल काउन्सिल छ नि, राष्ट्रिय परिषद भन्नुहुन्छ तपाईँहरू, त्यो काउन्सिललाई चाहिँ परराष्ट्र मन्त्रालयले प्रभाव पार्न खोज्नु चाहिँ गलत थियो भने तर्कना रह्यो, प्रभाव पार्नु हुँदैन थियो भने तर्कना हो। त्यो गर्नु ठिक छैन। त्यो छैन। तर अहिलेसम्म यो अन्टिल द्याट लेटर, त्यो पहिलासम्म परराष्ट्र हाम्रो मेन कोअर्डिनेसनै हुने त्यो ग्लोबल कन्फरेन्समा मात्रै हुन्थ्यो होइन। सरकारले पैसा पनि हाल्थे हाम्रो कन्फरेन्सको लागि, र कुनै किसिमको इन्टरफेरेन्स यो कुन स्ट्रक्चर हो, तपाईँ कसरी इलेक्सन गराउँदै हुनुहुन्छ, तपाईँको कसरी एक्जिक्युटिभ कमिटीको गठन हुँदैछ, त्यतातिर परराष्ट्रको खासै सरोकार थिएन। र यो जुन अहिले जुन विवाद छ त्यो पनि ड्युली मतलब कि एउटा उ गरेर ऱ्याटिफाई गरेर यसरी अब यसपालि यो सुधारिन्छ भनेर हामीले जुन बाइल चेन्ज गर्यो त्यो कपी परराष्ट्रलाई दिएको छ। परराष्ट्र सबैलाई थाहा छ होइन, जसले अहिले प्रब्लम गरिरहेछ तिनी सबैलाई थाहा छ, यो कुराहरू पहिला आइसकेको हो होइन। त्यही भएर परराष्ट्रलाई त त्यो टाइममा कुनै अब्जेक्सन थिएन होइन। भन्न खोजेको परराष्ट्रलाई गएर फेरि तपाईँकै कुरामा भन्छु, विचार डोमिनेन्ट मान्छेले गएर अब अहिले उसको अब बलियो छ, ल यसलाई गराइदिनुहोस्, एउटा उर्जी कटाइदिनुहोस्, यस्तो रोकिदिनु, त्यो भएको यो राणाकालीन टाइपको यो इन्टरभेन्सन फ्युडलिस्टिक अप्रोच त्यो चाहिँ एक्सेप्ट हुँदैन। र अघि अनुरागजीले एउटा डिग्निटीको बारेमा कुरा गर्नुभयो होइन, म के भन्छु, हो यसमा डेन्ट आएको छ तर फिक्स गर्न सक्दैन भने छैन। हामीमा धेरै एबल र सक्षम व्यक्तित्वहरू हुनुहुन्छ अहिले पनि, र हाम्रा अभियन्ताहरू सुरुका दिनहरूमा पनि मान्छेको धेरै भरोसा छ अहिले पनि, हाम्रो प्याटर्न काउन्सिलमा पनि अहिले पनि धेरै भरोसा छ मान्छेहरूको, तर दे हेभ टु कम अबभ द फ्रे। सो मैले अस्ति भने त्यही त, उहाँ तपाईँहरूको जुन प्याटर्न्सहरू हुनुहुन्छ उहाँहरू त कुनै उम्मेदवार बोकेर जिताउन लाग्ने होइन होला नि त, होइन, तर उहाँहरू त एबभ द पार भने माथि चाहिँ जानु पर्यो नि त। एउटा साधारण म एक्जाम्पल दिन्छु, प्यानलिङ भनेको इलिगल हो एनआरएनएमा। यु आर नट सपोज टु हेभ प्यानल प्यानल प्यानल, तर हेर्नुहोस् एकदम नेकेड आईले देख्न सकिन्छ प्यानल प्यानल प्यानल। हाम्रो संस्थापकहरूले भन्न सक्नु पर्थ्यो नो प्यानलिङ, त्यो भएको छैन। त्यही भएर मैले के भनिरहेको छु भने अहिले पनि यो यसलाई मतलब कि रिस्टोर गर्न सकिन्छ। हाम्रो ओल्ड ग्लोरी भन्छ, जुन हाम्रो ओल्ड ग्लोरी थियो त्यसलाई रिस्टोर गर्न सकिन्छ बाई गुड एक्जाम्पल, सेटिङ अफ गुड एक्जाम्पल्स। हो ठिक छ, जुन हाम्रा साथी सबै हाम्रा राम्रै साथीहरू हुन्, जसलाई अहिलेको प्रब्लम भयो दे सुड वेट,
होइन यसपालि आउन साथ फेरि जितेर आउनुहोस् तपाईँ यो सब चेन्ज गर्ने किनभने हामीले त 2003मा 5मा 7मा 9मा 11मा 13मा एभ्री ग्लोबल कन्फरेन्समा हामीले चेन्ज गरेका छौँ बाइलज सो यो पनि चेन्ज गर्न मिल्छ मैले भनेको यो ठुलो कुरा राइट जस्तै अब तिवारी सर पोलिटिकल पार्टिजहरू पनि एनआरएनको मामिलामा जुन किसिमको इन्टरफेयर गरिराखेका छन् पोलिटिकल पार्टिजहरू पनि अलिकति चाहिँ डिस्टेन्स बनाउने हो कि गुड विसेज बाहेक अरू केही नगर्ने हो कि भन्ने कुरामा सचिनु जरुरी छ जरुरी त्यो इन्भल्भमेन्ट गर्दैन भने उहाँहरू त त्यो भोट ब्याङ्क हो उहाँहरूको सबभन्दा पहिले सबै पोलिटिकल पार्टीहरूको हेर्नुहोस् मैले अब सत्य भन्नुपर्छ जब उहाँहरूको चाहिँ अब यो चाहिँ अधिवेशनहरू आउँछ या चाहिँ ऊ हुन्छ सबैले उहाँबाट चाहिँ एक्सपेक्ट गर्नुहुन्छ खर्च पानी यताउता उहाँहरूले त त्यसलाई बलियो गराउनु छ पोलिटिकल पार्टीले खोज्छ भने किन भन्दा जहाँ तपाईँको चाहिँ भिडभाड छ जहाँ भोट ब्याङ्क छ त्यो त खोज्छ तर हामी नै उनीहरूको पछि लाग्नु पोलिटिकल पार्टीको पछि चाहिँ एनआरएन लाग्नु नै उचित होइन पोलिटिकल पार्टी त यस्तो हो जहाँ भिड देख्छ भाषण गर्न थालिहाल्छ मान्छे आफ्नो आफूसित आकर्षित गर्छ बिकज दे निड द्याट त्यो पोलिटिकल पार्टीको कल्चरै हो त्यो तर त्यो प्रति आफू कति आसक्त भएर जाने मैले पहिले भनिहालेँ म चाहिँ राप्रपामा विश्वास गर्छु तर म राप्रपामा जाँदा एनआरएन बोकेर जाँदिनँ या चाहिँ एनआरएनमा जाँदा म राप्रपा बोकेर जान्दिनँ त्यो हुन त आफ्नो कल्चरले दिनु पऱ्यो नि हजुर तपाईँ चाहिँ अब रेस्टुरेन्टमा जाँदा खाना जाने हो स्कुलमा जाँदा पढाउनु जाने हो तपाईँ जहाँ जाँदै हुनुहुन्छ त्यो किसिमले जानु पऱ्यो त्यस कारण पोलिटिकल पार्टीहरूले त उनीहरूले कोसिस गर्छन् नै पछि पनि गर्छन् तर हामीले त्यो भर्याङ बनाएर पोलिटिकल पार्टीलाई भर्याङ गराएर आफू चाहिँ एनआरएनलाई खुड्कीलाई चढ्छु भन्ने सोच्नु नै गलत हो जहाँसम्म रतनजीले अहिले भन्नुभयो चाहिँ परराष्ट्र मन्त्रालयले चाहिँ को चाहिँ हो हाम्रो संस्था चाहिँ परराष्ट्र मन्त्रालय अन्तर्गत दर्ता भएको हो त्यसकारण हाम्रा बाइलजहरू जब एमएन हुन्छन् त्यहीँ नै गएर चाहिँ समिट हुन्छन् त्यसको हामीलाई कहीँ अप्ठ्यारो पर्यो भने बाइलजको चाहिँ व्याख्या परिभाषा गर्ने अधिकार चाहिँ परराष्ट्रलाई छ तर आफूले गल्ती गर्ने अनि त्यहाँ गएर चाहिँ के भन्दा गुहार माग्ने काम चाहिँ गलत हो यसमा दुवै पक्षहरूले केही कहीँ कमजोरी गरेकै छन् मैले पहिले पनि भने तर त्यो मैले यो भनेको छैन कि एक्जिक्युटिभ कमिटीले कुमारजीले या चाहिँ आइएसले गर्यो भने होइन तर उहाँहरूलाई समर्थन गर्ने तल्लो चाहिँ एनसिसी तहमा गल्ती भएको यो गल्ती भएको एनसिसी तहमा हो तर उहाँहरूको स्पष्ट के छ भन्दा निर्देशन ल है हामीले अहिले चुनाव जित्नुपर्छ मिलाएर जसरी भयो भने लिएर आइज आफ्नो चाहिँ भन्ने किसिमको चाहिँ दुई पक्षमै छ र यो आफ्नो चाहिँ के भन्दा उल्लु सिधा गर्ने क्रममा एनआरएन चाहिँ एकदम यस्तो चाहिँ धरापमा पर्यो यसलाई रेस्क्यु गर्नुपर्छ र मैले अहिले के भन्दा डेफिनेटली साथीहरूले हेर्दै पनि हुनु होला साथीहरू तपाईँहरू मिल्नुहोस् छलफल गर्नुहोस् यो पटकलाई चाहिँ मिलेर चाहिँ एउटा चाहिँ निष्पक्ष गरेर जाउँ र अर्को पटक अहिले जे गल्ती भयो जो कुनै कुराले विवाद आयो त्यो कुरा अर्को पटक नआउने गरी एमेन्ड गरौँ या प्रतिबद्ध भयो भने एनआरएन पुनः सबल हुन्छ अब यो काम गर्दा चाहिँ तलमाथि त भइ नै रहन्छ तर यसको सहकार्य र एउटा के भन्दाखेरि हामीले चाहिँ सहमतिबाट अघि बढ्नुपर्छ नै भन्ने चाहन्छु अन्तिममा छु अब जो अहिलेको यो विवादको सहज निकाल्ने दायित्व चाहिँ कसको हो त्यसो भए रतनजी दायित्व मैले भने यो अर्गनाइजेसनल इस्यु हो हैन हाम्रो अर्गनाइजेसनभित्रको इस्यु हो सो एक्जिक्युटिभ कमिटी इज एक्टिभ भ्यालिड र एक्जिक्युटिभ कमिटीले टेक केयर गर्नुपर्छ मेरो त्यही हो धारणा त्यसमा चाहिँ ती सँगै रहेका सबै एनआरएनका सदस्यहरूको एकमत हुनु पर्यो त्यसमा पनि फेरि विवाद झिक्ने र त्यसमा पनि हल्लो अड्काउने काम त भइरहन्छ होइन भाइ तर हाम्रो जुन अहिलेको जुन बाइला छ नि त्यो बाइलालाई अहिलेको एक्जिक्युटिभले कार्यान्वयन गर्ने हो त्यो आधारमा इलेक्सन गराउने हो मेरो विचारमा र ठिक छ धेरैलाई मन चित बुझिरहेको छैन उहाँहरू जितेर आएर अर्को टर्ममा यसलाई अथवा त्यसको लागि फलोअप गर्ने हो यदि त्यस्तै प्रब्लमेटिक हो भने यो फर्स्ट टाइम भएको होइन मलाई याद छ 2007 कि 9 देखि नै यो प्रब्लम हो 7 मा पनि अलिकति अब यसरी चेन्ज गर्ने 9 मा फेरि भयो 11 मा भएको छ एभ्री 2 इयर वी हेभ चेन्ज सो वाट इज अ बिग डिल अबाउट दिस चेन्जेस वी विल फिक्स अगेन हैन त्यो तर अहिलेको लागि जे छ त्यसलाई यो मिडल अफ गेममा रुल चेन्ज गर्न मिल्छ चाहिँ पर्दैन यु क्यानट पुश द पोस्ट इन द मिडल त्यो हुँदैन त्यही भएर त्यो गर्यो भने फेरि धेरैजना त्यसबाट असन्तुष्ट हुन्छ त्यही भएर अहिलेको लागि यो
अर्गनाइजेसनल इस्यु हो, यसलाई अर्गनाइजेसनको इस्यु राखौँ र अर्गनाइजेसनको जुन बाइल छ त्यसलाई एकदम छातीमा हात राखेर एउटा श्रद्धाले र एउटा स्ट्रिक्ट वेमा पनि यसलाई कार्यान्वयन गराउनुपर्छ र निकास आउँछ। केही तपाईँ थप्नुहुन्छ? मैले बिट मार्नु आई थिङ्क तपाईँले धेरै कुराहरू उठाउनु भयो आज र रतनजीबाट पनि धेरै चाहिँ कुराहरू आए। यसले सम्भवतः नेतृत्व वर्गहरूलाई चाहिँ पनि अलिकति दुवै पक्षलाई चाहिँ ऊ भयो होला, अनुभूत भयो होला। मलाई जहाँसम्म लाग्छ म पनि उहाँ रतनजीकै उसलाई समर्थन गर्दै हामीले हाम्रो आधार भनेको त बायोलोज नै हो, त्यसको आधारमा बसेर यदि केही कुरामा असहमति छ भने त्यसलाई सहमति गराएर इलेक्सन गरेर अर्को चाहिँ नेतृत्व चयन गर्ने र हामीसँग भएका विवादहरू त हाम्रो जेनरल एसेम्ब्ली हुँदा बित्तिकै बायोलोजहरूमा डिबेट हुन्छ, त्यसलाई चाहिँ चाहिने कुराहरूलाई चाहिँ परिवर्तन गरेर अघि बढ्न सकिन्छ। हाम्रो एक मात्रै उद्देश्य यो छ, एक मात्रै लक्ष्य यो छ र यो रिक्वेस्ट पनि छ कि एनआरएनलाई बलियो बनाऊ र हाम्रो उद्देश्य एगेन सम्पूर्ण विश्वमा छरिएका नेपालीहरूले आफ्नो चाहिँ स्किललाई उहाँको चाहिँ के भन्दाखेरि इन्भेस्टमेन्टलाई नेपाल ल्याउँ, समृद्ध नेपाल बनाऊ भन्ने नै हो। धन्यवाद। तपाईँ दुवैजनालाई म धन्यवाद दिन्छु। एनआरएनभित्र देखिएको विवाद चाहिँ सहज तरिकाले समाधान गर्न यहाँहरूको भूमिका पनि रहोस्, यहाँहरूले चाहिँ सकारात्मक भूमिका निर्वाह गर्नुहोस् भन्ने शुभेच्छा पनि दिन चाहन्छु। र एनआरएनभित्र देखिएको विवादमा राजनीतिक दलहरूले प्रत्यक्ष रूपमा हस्तक्षेप गर्नु हुँदैन, राजनीतिकदेखि टाढा राख्यौँ र विशुद्ध रूपमा एनआरएनहरूलाई नेपाल र नेपालीकै शुभेच्छुक संस्थाको रूपमा रहन दियो भने सम्भवतः नेपाल र नेपालीले थुप्रै कुरा पाउने हामी अझै पनि अपेक्षा र आशा गर्न सक्दछौँ। यद्यपि हामीले हाम्रो डोमेस्टिक राजनीतिक जस्तै एनआरएनभित्र चाहिँ राजनीति गर्न थाल्यो भने फेरि त्यसको रिजल्ट के हुन्छ भन्ने सबै हामीलाई थाहै छ। तपाईँ दुवैजनालाई समय र संवादको लागि म धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। थ्याङ्क यू सो मच। सबैले अमूल्य समय दिनुभयो। धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।